म भन्दा पहिलाका यहाँका तपाईको चाहिँ नि नेतृत्वले यो खालका विषयहरू हेर्नु न थिएनस् है मैले चाहिँ अब जनताको भावना चाहना र आवश्यकता यो तीनटा कुरा जनताको पीर मर्का यी कुराहरूलाई चाहिँ नि अब लिएर यतिका वर्ष हिँडेको मान्छे त्यसो भएको कारणले गर्दाखेरि अब आफ्नो अधिकार क्षेत्रभित्र नियमले भने अनुसारको कानुन अनुसारको चाहिँ हाम्रो चाहिँ नि अधिकार क्षेत्रमा परेको कुराहरूमा चाहिँ म सहयोग गर्छु भनेर मैले उहाँहरूलाई भनेको थिएँ र हामीले धेरै चरणमा उहाँहरूसँग वार्ता नै गरायौँ बरासँग होइन घरि शिव लामी छानेलाई लिएर आइज भन्ने घरि चाहिँ नि के जाति कालीकोटे अरे नाम पनि थाहा छैन तिनीहरूको उनीहरूलाई लिएर आइज भन्ने हामीले के अरे झिकायौँ उनीहरूलाई पनि दोहोरो छलफल धेरै चरणमा हामीले चलाइदियौँ अनि भदौ पन्ध्र कि खोइ कहिलेसम्मको डेट माग्नुभयो बरा सञ्चालकले हुन्छ पनि भन्नुभयो फेरि उहाँहरूले है भदौ त आइपुगेको छैन होला फेरि बिचमा फेरि हुँदैन त्यसरी पनि भन्नुभयो ल ठिकै छ नि त पीडित हुन् है उहाँहरूकै सुनिदिउँ त भनेर फेरि उहाँहरूले त्यहाँनिर त्यो कुरालाई पहिलाको निर्णयलाई पनि मान्नु भएन फेरि के भनिराख्नु अनि उहाँहरू चाहिँ यहाँनिर जहिले जहिले आइराख्नु हुने होइन बिना पूर्व सूचना आउँदैछु पनि छैन के छैन है अनि कहिले मेयर आएको छैन उपमेयर आएको छैन भन्ने अब हामी विभिन्न फिल्डमा हिँडिराखेको हुन्छौँ के हुन्छ कसो हुन्छ अब म त 24/7 धराने जनताको हितको लागि सोचिरहने मान्छे होइन म रातभरि पनि योजना बनाइराखेको हुन्छु कसरी धराने जनताको चाहिँ होइन सेवा सुविधालाई चाहिँ ग्यारेन्टी गर्न सकिन्छ कि भन्ने प्लानहरू बनाइराखेको हुन्छु होइन अब यो खालको काम गरिराखेको हुन्छु म चाहिँ अनि चाहिँ नि अब उहाँहरूले चाहिँ एउटै मात्रै विषय त्यही बराकै विषय मात्रै चाहिँ लिएर बसोस् मेयर भन्ने उपमेयर भन्ने उहाँहरूको चाहिँ त्यो खालको हो कि है अनि अब चाहिँ नि एकचोटि अब म यहाँनिर जितेर आएको 3 दिन पछाडि होला शनिबारको दिन आएर पनि नगरपालिका उहाँहरूले घेराउ गर्नुभयो अनि मलाई आयो चाहिँ नि प्रहरीले फोन गर्यो अनि सर यस्तो यस्तो आइराख्नु भएको छ भन्नुभयो शनिबारको दिनधरि मैले अफिस खोलेर उहाँहरूलाई मैले सम्बोधन गरेको छु नि होइन है कहाँ पुगेको थिएँ त्यहाँबाट फर्केर आएर है आउँदाखेरि झन्डै झन्डै 150-200 मान्छे आइराख्नु भएको थियो है र उहाँहरूलाई मैले शनिबारकै दिन पनि कार्यालय शनिबारकै दिन पनि कार्यालय चाहिँ मैले खोलेर उहाँहरूलाई सम्बोधन गरेकै हो र उहाँहरूलाई चाहिँ मैले सहयोग गर्ने अब कानुनले दिए अनुसारको है सहयोग गर्ने भनेर चाहिँ भन्यो अब यो न्यायिक सम्बन्धी कुराहरू भएको कारणले उपमेयरज्यूलाई मैले जति पनि आएको उहाँहरूको कुराहरूलाई चाहिँ तोक लगाएर जस उहाँहरूलाई चाहिँ नि न्याय मिल्नुपर्छ इत्यादि राम्रो हल गर्नुपर्छ भनेर मैले भनेर उपमेयरज्यूले पनि काम धेरै गरिराख्नु छ उहाँलाई धेरै जसो घेराउमा पारेर दिनभरि पनि है तपाईँको चाहिँ नि यो त्यो भनेको भनेकै गर्नु अनि अनावश्यक किसिमले दबाब उहाँहरूले दिँदै आउनुभएको हो अब हामीले काम गरिरहँदा पनि पहिला पनि यहाँनिर तपाईँको चाहिँ स्पिकर लिएर यही कम्पाउन्डभित्रै पनि है चाहिँ नि अब नारा जुलुस गर्दै बस्नुहुन्थ्यो पहिला पनि विगतमा पनि हिजो चाहिँ 81 तपाईँको हामीले अब उनीहरूकै अब त्यो फेरि दोस्रो तेस्रो माग के माग आउँदै आउनै पछि तपाईँको एउटा माग हुन्छ उहाँहरूको त्यो माग अनुसार हामीले चाहिँ नि अब प्रदेशबाट होइन तपाईँको चाहिँ नि प्रतिनिधिजीका यो सहकारी सम्बन्धी र चाहिँ सङ्घबाट पनि हामीले झिकाउने कुरा थियो सङ्घबाट चाहिँ हामी नआउँदा पनि हुन्छ प्रदेश सरकारबाट चाहिँ एउटा प्रतिनिधि आउँदाखेरि पर्याप्त हुन्छ भनेर उहाँहरूबाट चाहिँ त्यो प्रतिक्रिया आएर हिजो चाहिँ नि यहाँ आएर चाहिँ नि उहाँहरूले एक खालको छानबिन होइन गरिराख्नु भएको थियो त्यो खालको कुरा थियो त्यतिकैमा अब 81 उहाँहरू बिना सूचना आउनुभयो है म शिक्षा यो विद्यालयहरूको चाहिँ अब शुल्कको दुनियाँभरको छ नि त समस्या धरानमा अनि अब शुल्क सम्बन्धी अब अभिभावक सङ्घले चाहिँ नि अभिभावकहरूले विशेष गरी आन्दोलन गरिरहनु हुने थियो त्यसले गर्दाखेरि लगभग त्यो पनि पहिलोचोटि नै होला हामीले चाहिँ नि संस्थागत विद्यालयहरूको सम्पूर्ण विद्यालयहरूको चाहिँ नि सञ्चालकज्यूहरूलाई बोलाएर एउटा अन्तर्क्रिया गर्ने के कसरी जाँदा चाहिँ बेस्ट हुन्छ त भन्ने कुरा गरेर आएको आउँदा त यहाँ त ए उफ्रिराख्नु भएको छ है हाम्रो काम के त्यो बराकै कुरा मात्रै लिएर बस्ने हो त होइन होइन नगरपालिका भनेको त सबै खालको सबैजनाको कुरा सुनेर बस्ने होला यहाँ हाम्रो जम्मा चाहिँ 3 कुरा हुन्छ कि त यहाँ माग आउँछन् कि त यहाँ सल्लाह दिन आउँछन् मान्छे कि त गुनासा सुनाउन आउँछन् ती 3 खालका चाहिँ तपाईँको कुराहरूलाई हामीले डिल दिनभरि गरिराख्नु परेको हुन्छ कहिले यही कार्यकक्षामा आएर दिनभरि यहीँ बसिराख्नुहुन्छ है अब यो सिटको क्षमता कति त उभिएर पनि बस्नुहुन्छ 40-50 बसेर म छक्क पर्छु त्यो खालको चाहिँ व्यवहार गर्दै उहाँहरू आइराख्नु भएको थियो अब हिजो चाहिँ 81 त्यो खालको भयो अनि तल गएको अब थुप्रै मान्छे बसेर चाहिँ नि क्वेसनिङ गरेको गरेकै अब त्यो उताबाट आएको प्रतिनिधि पनि छक्क परेर चाहिँ नि ल असहज भयो भन्ने खालको चाहिँ नि आइसकेपछि कर्मचारी साथीहरूको गुनासो मैले सुन्नुपर्छ होइन
पब्लिककै मात्रै गुनासो सुन्नु पर्छ भन्ने छैन नि त कर्मचारीहरुको गाह्रो अप्ठ्यारो के छ त्यो पनि त सुन्नु पर्छ होला एउटा चाहिँ अभिभावकले त हैन अनि कर्मचारीहरुलाई पनि तपाईको चाहिँ नि अब कोठामा गएर थर्काउने है कम्प्युटरमा के भने तपाईको चाहिँ नि मुक्का हान्ने बिगार दिने टाइपको है डर धम्की शाखामा शाखालाई पनि उहाँहरुले दिदै आउनु भएको छ र हाम्रो यो आर्थिक विकास तपाईको चाहिँ नि शाखा जुन को चाहिँ नि अधिकृतले पनि धेरै गुनासो उहाँको पनि रहेको छ त्यहाँ पनि धेरै जसो चाहिँ तपाईको यो चाहिँ नि उहाँहरु नै आएर डिस्टर्ब गर्ने भन्ने कुराहरु मैले धेरै पहिले सुन्दै आएको र हिजो पनि त्यो खालको उहाँहरुले गर्दाखेरि मैले अब पाँच जना मात्रै बस्नुहोस् तपाईहरु हैन धेरै मान्छे गर्नु बस्नुपर्ने आवश्यकता पनि थिएन के त्यहाँ हामीले चाहिँ तपाईको छानबिन गर्ने हो नि त उनीहरु आएर त त्यो इन्टरफेयर गर्ने त कुरा छैन है दूधको दूध पानीको पानी हामीले चाहिँ गर्ने हो भन्ने हो त्यतिखेर उहाँहरु इन्टरफेयर गर्नलाई बसेर गरिराख्नु भएको थियो त्यसपछि अब त्यहाँनिर त्यो सहज वातावरण उहाँहरुले नबनाएको कारणले गर्दाखेरि हामीले चाहिँ नि राख्न लगाएर राखेको पैसा त होइन होला भनेर मैले भने अब है म त्यो एक लाखचोटि भन्छु है हिजो मात्रै होइन एक लाखचोटि भन्छु हामीलाई सोधेर त राखेको त होइन त्यो पैसा होइन तर पनि धरानको अभिभावक भएको कारणले है अरू मेयरहरूले पहिलाको मान्छेहरूले हेरेनन् तर मैले चाहिँ आफ्नो कर्तव्य के अरे वहन गरौँ त भन्ने मनसाका साथ कानुनले दिएको कुरालाई पढ्दै कानुन लेख्दै संशोधन गर्दै सहयोग गर्ने भने होइन उहाँहरूले चाहिँ त्यो खालको दबाब दिनुहुन्छ क्या हामीले भनेअनुसार कानुन लेख अनि त्यो कानुन पढेर चाहिँ त्यो अनुसारको सहयोग गर भन्ने खालको दबाब उहाँले दिनुहुन्छ तर हामी भनेको चाहिँ लेखिएको कानुन पढ्दै त्यो मुताबिक चाहिँ सहयोग गर्ने हो र कतिसम्म हामीले सहयोग गर्न सकिन्छ त्यो अनुसार सहयोग गर्छौँ भनेर हामी आएकै हो र हिजो चाहिँ त्यसरी अप्रत्याशित त्यो भइदियो अनि उहाँहरू आउनुभयो उहाँहरू नियोजित रूपमा आउनुभएको थियो है चाहिँ तपाईँको दुई चारजना मान्छेहरू म चिन्दछु राम्ररी उहाँहरूकै अगुवाईमा चाहिँ यो सम्पूर्ण अराजकता मचियो स्थानीय सरकार चाहिँ को कार्यालयमा है स्थानीय सरकार प्रमुखको कार्यालयमा उहाँहरूले चाहिँ नि गाली बेइज्जती गर्नुदेखि लिएर अनावश्यक तपाईँको चाहिँ नि हो हल्ला है नहुने नहुने तपाईँको चाहिँ नि आरोप लगाउनेदेखि लिएर तोडफोडसम्म गर्नु भ्याउनुभयो है उहाँहरूले चाहिँ नि तोडफोड गर्नु भनेको म माथि आक्रमण हुनु हो मैले यसलाई यसरी लिएको छु र सम्पूर्ण नेपाली न्यायप्रेमी नेपालीले यसरी नै लिनुपर्छ यसलाई है उहाँहरूले गर्नु खोज्नुभएको म माथि साङ्घातिक आक्रमण हो है प्रहरीले छेकेर र पनि तपाईँको चाहिँ नि सिसाहरू तोडफोड गरेर चाहिँ उहाँहरूले यहाँको बस्ने स्थिति भएन आज पनि उहाँहरूले चाहिँ नि हाम्रो चाहिँ नि सेवा अवरुद्ध गर्ने गरी गेटमा भेला राख्नु भएको थियो है प्रहरी साथीहरूले चाहिँ नि त्यहाँ गेटमै रोके होला यो नगरपालिकामा चाहिँ नि अब विभिन्न खालका हामीले चाहिँ नि सेवा सुविधाहरू प्रवाह गर्नुपर्ने हुन्छ यहाँनिर विभिन्न खालका माग र मुद्दाहरू हामीले चाहिँ हेर्नुपर्ने डिल गर्नुपर्ने हुन्छ तिनै बराहमा चाहिँ नि तपाईँको चाहिँ नि के अरे पीडित भएका मान्छेहरूको पनि हेर्नुपर्ने हुन्छ तर उहाँहरूकै मात्रै चाहिँ हेर्नुपर्ने भन्ने होइन र उहाँहरूले राख्नुभएको पैसा भनेको बराहमा हो नगरपालिकामा आएर खोज्नु मिल्दैन है एकातिर राखेको छ पूर्व मेचीमा राखेको सामान चाहिँ पश्चिम महाकाली खोजेर पाउँछ उहाँहरूले राइट ठाउँमा चाहिँ नि राइट पर्सनसँग उहाँहरूले चाहिँ नि बोल्न नसक्ने केही नगर्न नसक्ने होइन अनि यहाँनिर चाहिँ आएर चाहिँ यसो चाहिँ नि अब सोझो सिधा मेयर छ भन्ने हो कि के हो है मलाई थाहा छ लाग्यो र उहाँहरूले चाहिँ नि एक खालको यो बिगबिगी गरिराख्नु भएको छ होइन यो एउटा आतङ्क नै एक खालको धरानमा सिर्जना गरिराख्नु भएको छ र यसलाई पनि अब हामी अमल गर्छौँ स्थानीय सरकारले शान्ति सुरक्षा र अमन चयन ग्यारेन्टी गर्ने जिम्मा पनि हाम्रो रहन्छ त्यो अनुसारको काम अब हामी गर्छौँ र पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने कुरामा त म फेरि दुई मात्र राख्दिनँ होइन दिनैपर्छ तर त्यो तरिकाले चाहिँ हुँदैन हरेक कुराको प्रक्रिया हुन्छ समय लाग्छ त्यसरी त्यत्रो धेरै अधैर्यता चाहिँ नै उहाँहरूमा देखियो त्यो चाहिँ एउटा तपाईँको चाहिँ नि प्लान्टेड कन्सपिरेसी चाहिँ नि नियोजित एउटा षड्यन्त्र पनि होला है हर्क साम्पाङले धरानलाई विश्व सामु चिनाइदियो यो अब अत्यन्त लोकप्रिय भयो अब यसको लोकप्रियता कसरी खस्काउने भन्ने एउटा चाहिँ नि राजनीतिक षड्यन्त्र पनि जस्तो मलाई लागेको छ बिस्तारै प्रमाणित हुँदै जान्छ दोषीहरूलाई हामी अब नियन्त्रणमा लिन्छौँ कारवाही हुन्छ।